जसरी भए पनि हामीले केही कुरा कसैलाई दान दिनुपर्छ भनियो, घरमै बसेर अरू केही सक्दैनौँ भने पनि जलदान गर्नु अरे। जलदानको धेरै ठुलो महत्त्व छ। दुनियाँमा कोही यति गरिब व्यक्ति छैन जसले दिनको लागि जल पनि नसकोस्। जल दिन हर व्यक्तिले सक्छ, मन बनाओस् अरे त्यस्तो र जलदान गरोस् अरे। जलदान गर्नुको धेरै ठुलो महिमा छ। जसले कसैलाई जलहरू दिन्छ, दान गर्छ र मनलाई संयमित बनाउँछ र जीवनमा कीर्ति आदि इत्यादिको लागि कार्य गर्छ भने त्यो व्यक्तिले तीर्थयात्रा नगरे पनि तीर्थयात्राको फल पाउँछ भनेको छ। बोलो नारायण भगवानको। यदि त्यसो गर्दैन व्यक्तिले पाप कर्ममाथि पाप कर्मलाई गरिरहन्छ। एउटा पाप कर्म सकिँदा नसकिँदै अर्को पापलाई अँगाल्छ व्यक्तिले भने उसले धेरै ठुलो दण्ड पाउनुपर्छ। त्यो यमराजको दण्डबाट ऊ केही गरी पनि बाँच्न सक्दैन। उसले यमराजको दण्ड अवश्य मेव भोक्तव्यम कृतः कर्म शुभाशुभम। जस्तो कर्म गरेको छ उसले त्यस अनुरूप दण्डलाई त सज्जन भोग्नै पर्छ। भगवानलाई प्राप्त गर्नु छ भनेदेखि शास्त्रहरूले वर्णन गरेको छ। कसै कसैले भनिन्छ, हामीलाई पनि लाग्छ भगवानलाई प्राप्त गर्नको लागि त सत्कर्म नै गर्नुपर्छ होला, भगवानलाई प्राप्त गर्नको लागि भगवानको भजन नै गर्नुपर्छ होला। हाम्रो मनमा लाग्न सक्छ यी कुराहरू, तर प्रमाण छ हामीले भगवानलाई प्राप्त गर्न भजन नै गर्न जरुरी छैन। गाली गर्न सक्यौँ भने पनि भगवान प्राप्त हुनुहुन्छ। रावणले भजन गरेन, हिरण्याक्षले भजन गरेन, हिरण्यकशिपुले भजन गरेन, गाली गरेर प्राप्त गरो। तर सज्जन हामी त्यतिसम्म निष्ठुर छैनौँ, त्यतिसम्म हामीमा शक्ति छैन कि हामीले भक्तिले भगवानलाई प्राप्त नगरेर गाली गरेर प्राप्त गरौँ। अनि धर्मै गर्नुपर्छ होइन, एउटा व्याधाले पनि भगवानलाई प्राप्त गरेको छ नि। यो कर्म होइन, यो कर्मको फल लागेको होइन। द्रौपदीको साडी तानियो, कर्मको फल हो यो। पञ्च पाण्डवहरू वनवास जानु पर्यो, कर्मको फल हो यो। भगवान श्रीकृष्णले त चाहनुहुन्थ्यो मेरो माता पिता बाँचिरहन्, तर उहाँहरूले पनि छोडेर जानु पर्यो। किन? कर्मको फलबाट भगवान भन्नुहुन्छ म स्वयं पनि बचाउन सक्दिनँ। त्यस कारणले गर्दा कर्मलाई सुधार बाबु। कर्मलाई सुधार्यौ भने जीवनमा दुःख पाउँदैनौ, कष्ट पाउँदैनौ। कर्म राम्रो गर्नुपर्छ। जीवले जन्म लिइसकेपछि भगवान नारायणले गरुडलाई भन्नुभयो, भगवान श्री नारायणको, भगवान श्री रामको, भगवान कृष्णको यो जुन जाङ छ यो वज्र बराबर छ, तर पनि व्याधाले बाण हान्दाखेरि उहाँले यो संसारलाई छोडेर परमधाम जानुभयो। किन? कर्ममा काहीँ त्रुटि भएको छ सज्जन। यही वर्णन गरिन्छ, एउटा व्याधाले पनि भगवानलाई प्राप्त गरौँ भने हामी त व्याधा बराबर छैनौँ, हामीले त भगवानलाई भजिरहेका हुन्छौँ, भगवानलाई निश्चित प्राप्त गर्छौँ। शास्त्रले वर्णन गरेको छ, व्याधस्य चरणं ध्रुवस्य च वयो विद्या गजेन्द्रस्य का जातिर्विदुरस्य याधवपते उग्रस्य किं पौरुषम् कुब्जाया किमु तत्र रूपमधिकं किं तत्सुधाम्नो धनम् भक्त्या तुष्यति केवलं न च गुणैः भक्ति प्रियो माधव। भगवानलाई कसरी प्राप्त गर्ने त? कसैले भन्नुहुन्छ बुढो भएर भगवानको भजन गर्ने होला, जवानीमा त भगवानको भजन गर्नु पर्दैन होला। सज्जन सम्पूर्ण युवा वर्गहरूलाई यहाँबाट मैले यही भन्न चाहन्छु कि जस्तो प्रकारले 1-2 घण्टा मोबाइल चार्ज गर्दाखेरि 24 घण्टा चलाउन सक्छौँ, त्यस्तै प्रकारले सकिन्छ भने आधी घण्टा, सकिँदैन भने 15 मिनट, त्यो पनि सकिँदैन भने 5 मिनट भए पनि भगवानको नाम लिनु। दिन राम्रोसँगले बित्छ सज्जन। भगवानलाई प्राप्त गर्न कुनै वृद्धावस्थाको जरुरी छैन। भगवानलाई प्राप्त त बच्चा ध्रुवले पनि प्राप्त गर्नुभएको थियो। ध्रुव कुनै वृद्ध हुनुहुन्न थियो। वृद्ध भएर भगवानलाई प्राप्त गर्छु भन्नु सोच जुन छ त्यो सोच उत्तम सोच होइन सज्जन। ध्रुवजी महाराजले भगवानलाई प्राप्त गर्नुभयो बच्चैमा।
व्याधस्य चरणम ध्रुवस्य च भयो विद्या गजेन्द्रस्यका। कसैले भन्नुहुन्छ भगवानलाई प्राप्त गर्नको लागि त पढ्नुपर्छ होला, लेख्नुपर्छ होला, जिन्दगीमा वेद पढ्नुपर्छ होला, पुराण पढ्नुपर्छ होला। त्यो होइन, केही पढ्ने जरुरी छैन भगवानलाई प्राप्त गर्नको लागि। एउटा हात्तीले के पढेको थियो र सज्जन, त्यो गजेन्द्रले के पढेको थियो? एउटा उसले भगवानलाई कमलको फूल अर्पण गर्न साथ हरि अवतार लिएर आउनुभयो। त्यस कारणले गर्दा ईश्वरलाई प्राप्त गर्नको लागि कुनै ज्ञानको जरुरी पनि छैन। बोलो गोविन्द भगवानको। विद्या गजेन्द्रस्यका। कसैले भन्नुहुन्छ म त तल्लो जातको भएँ, विशिष्ट जात ब्राह्मणहरूले भगवानलाई प्राप्त गर्ने होला, म ब्राह्मण भएर जन्मिन, मैले भगवानलाई प्राप्त गर्दिनँ होला भन्ने यदि मानसिकता छ भने त्यसो होइन। प्रमाण दिनुहुन्छ का जाति विदुरस्य। विदुरजी महाराजको कुन जाति थियो र? एउटा दासीको छोरा थिए विदुर त। तर भगवानले सज्जन जब जानुभयो पञ्च पाण्डवहरूको निमित्त अलिकति भूमि दिन्छौ कि भनेर जानुभएको थियो। गएको बेला उहाँले दुर्योधनलाई भन्नुभयो, हे दुर्योधन सुन। दुर्योधनलाई बार बार भन्नुभयो 5 गाउँ भए पनि देऊ, 5 गाउँ दियौ भने पनि पञ्च पाण्डवले तिमीहरूसँग युद्ध गर्दैनन्। तब पनि दुर्योधनले केही दिएन। भन्यो सुच्यग्रे नैव दास्यामि बिना युद्धेन केशव। हे केशव, युद्ध गरेर यदि प्राप्त गर्छन् भने सबै लैजाउन्, तर बिना युद्ध म केही पनि दिनेवाला छैन भनेर दुर्योधनले भनो। भगवान कृष्णलाई जब दुर्योधनले भोजन गर्नुहोस् भगवान भनेर भनेको थियो, भगवान कृष्णले भन्नुभयो तिमीसँग प्रेम पनि छैन, मलाई भोक पनि लागेको छैन, म तिम्रोमा भोजन गर्दिनँ, बरु म विदुरकोमा जान्छु भनेर विदुरजीको पत्नीले खुसीले सज्जन कोला दिनुपर्ने, केरा दिनुपर्ने थियो। त्यो दिने बेलामा बोक्रा बोक्रा दिन भगवान कृष्णले त्यही बोक्रालाई खानुभयो। दुर्योधन की मेवा त्याग्यो साग विदुर घर खायो। दुर्योधनको मेवालाई त्यागेर साग विदुरको घरमा ग्रहण गर्नुभएको थियो। कुनै जातको जरुरी छैन भगवानलाई प्राप्त गर्न, भगवानलाई त विदुरजी महाराजले पनि प्राप्त गर्नुभएको थियो। का जाति विदुरस्य यादवपते उग्रस्य किम पौरुषम। उग्रसेनसँग शक्ति थिएन, स्वयं पुत्रले त्यस्तो दण्ड दिएको थियो, तर महाराज उग्रसेनलाई पनि भगवानले दर्शन दिनुभयो। मान्छे कसैले भन्नुहोला रूप चाहिन्छ होला भगवानलाई प्राप्त गर्नको लागि, त राम्रो हुनुपर्छ होला, नत्र भगवान मिल्दैन होला। यदि त्यो सोच छ भने पनि त्यस्तो होइन। कुब्जाया किमु तत्र रूपमधिकम। भगवान श्रीकृष्णले त 3 ठाउँबाट टेढी त्यस्तो कुरूप कुब्जालाई पनि त उत्तम लोक प्रदान गर्नुभएको थियो। त्यस्ता दयालु प्रभु परमात्मा कुब्जाया किमु तत्र रूपमधिकम किम तत् सुधाम नो धनम। कसैले भन्छन् धन सम्पत्ति चाहिन्छ होला, दान गर्नुपर्छ होला, भगवानलाई प्राप्त गर्नको लागि दानकै कुरो आउँछ। होइन सज्जन, दानै गरेर मात्रै भगवान प्राप्त हुने होइन। सुदामाजी महाराजले पनि भगवानलाई प्राप्त गर्नुभयो, जसको घरमा खानको लागि बिहानको लागि अन्न हुँदैन थियो बिहान पनि। त्यस कारणले गर्दा जीवनमा अलिकति सन्तोषी भावना यदि व्यक्तिको मनमा आयो भनेदेखि उसको उद्धार हुन्छ। उसले जीवनमा पाप कर्महरू गर्दैन। मनलाई सन्तोषी राखोस् भन्नुभयो। एउटा कथा सुनाउँछु। एउटा राजा रहेछन्। राजाले आफ्नोमा काम गर्ने चौकीदार आदि इत्यादि म्यानेजरलाई सोधेछन्, हामीसँग सबै धन कति छ त्यो बताऊ त, लेखाजोखा गर्नेलाई राजाले सोधे। लेखाजोखा गर्ने व्यक्तिले भनौ महाराज 7 पिँढीलाई पुग्ने चाहिँ भइसक्यो। महाराजजी तुरुन्त बेहोस भए, लडे, भन्न थाले 8औं पिँढीलाई के गरौँ अब मैले, 8औं पिँढीको लागि के दिनु मैले, 8औं पिँढीलाई पुगेकै रहेनछ। त्यही भन्न थाले। दिन रात 5-7 दिन भयो, 8औं पिँढी कसरी बाँच्छन्, अब 8औं पिँढी कसरी बाँच्छन्।
पत्नीले सोचिन् यी त पागल भए जस्तो छ, लानु पर्यो साधु सन्त भएकोमा। सन्त भएको ठाउँमा लगे। सन्त भएको ठाउँमा लगेर भनिन् पत्नीले, पतिदेव मेरो भगवान, हे गुरुदेव, मेरो पतिलाई त के भयो भयो, 8औं पिँढीलाई केही छैन, 8औं पिँढीलाई केही छैन मात्रै भन्छन्। त्यति बेला साधुले तुरुन्त आफ्नो शिष्यलाई भन्नुभयो, बाबु केही भोजन बनाऊ त, यिनीहरूको लागि दिनु पर्यो। शिष्यले भन्यो, महाराजजी अहिलेको लागि त भोजन छ, तर भरेको लागि भोजन छैन। साधुले भन्नुभयो, अहिले बनाऊ भोजन। त्यति बेला ती रानीले सुनिन्। रानीले भनिन्, गुरुदेव हजुरको लागि हामीले 5 गाडी अन्न लिएर आएका छौँ, यो राख्नुहोस्, हजुर भरे खानुहोला। त्यति बेला ती सन्त, ती गुरुले भन्नुभयो, यो अन्न मलाई चाहिँदैन, यो लिएर जाओ। किन गुरुदेव, हजुरलाई हजुरको घरमा त भरेलाई खाने पनि अन्न छैन भन्दैछन् हजुरको विद्यार्थीले। गुरुजीले भन्नुभयो, अहिलेको लागि अन्न जसले व्यवस्था गरो, भरेको लागि पनि त्यसैले व्यवस्था गर्छ, मलाई चाहिँदैन। तुरुन्त त्यो राजा उठ्यो, अरे अरे जसले अहिलेको लागि छ, भरेको लागि छैन, ऊ व्यक्ति खुसी छ। मेरो घरमा 7 पिँढीसम्मको लागि सम्पत्ति भयो, म 8औं पिँढीले के गर्छ भनेर सोचिरहेको छु। यस्तो व्यक्तिलाई दरिद्र भनिन्छ, गरिबलाई दरिद्र भनिँदैन। जो जति भएर पनि असन्तोषी छ, असन्तुष्ट दरिद्र। जो असन्तोषी छ उसलाई दरिद्र भनियो। गरिबले पनि भगवानलाई प्राप्त गर्छन्। सुदामालाई गरिब भनियो, दरिद्र भनिएन। बोलो गोविन्द भगवानको। त्यस कारणले गर्दा ईश्वर जान्नेहरूले, ब्रह्म जान्नेहरूले र भिन्न दृष्टि नभएकाहरूले जीवनमा सधैँभरि सत्कर्म गरिरहनुपर्छ, राम्रो कार्य गरिरहनुपर्छ। राम्रो कार्यको फल हामीले जीवनमा अवश्य प्राप्त गर्नेछौँ। भगवान नारायण भन्नुहुन्छ, यदि मैले उसलाई मनुष्य देह दिएर पठाएको थिएँ, तर उसले मनुष्य देहको मूल्य बुझेन, पाप कर्ममा लागिरह्यो, अत्याचार गरिरह्यो, हत्या हिंसा गरिरह्यो, एउटा पशु जस्तै रूपले आफ्नो जीवन बितायो। आखिरी खान, पिउन, बस्न, सुत्न, सन्तान जन्माउने काम त एउटा पशुले पनि त गर्छ नि। आहार निद्रा भयमै थुनञ्च सामान्यमे तत पशुभिर नराणाम धर्मो हि तेषाम अधिको विशेष धर्मेण हीन पशुभि समान भनिन्छ। खाने, पिउने, बस्ने, मलमूत्र त्याग गर्ने, सन्तान जन्माउने कार्य त एउटा पशुले पनि गर्छ। सज्जन, हामी मनुष्य भएको अलग केमा छ भन्दा हामीले ईश्वरको चिन्तन गर्न सक्छौँ, हामीले ईश्वरलाई प्राप्त गर्न सक्छौँ। त्यही कारणले त हामीलाई मनुष्य भनियो। बोलो गोविन्द भगवानको। शास्त्रहरूले यिनै कुराहरूको वर्णन गरेको छ। साथमा सज्जन, मृत्यु भएपछि कोही पनि जानेवाला छैन। आज यो जीवले, यो प्रेतले दण्ड पाएको छ, उसले हाकार हुकार चित्कार गरिरहेको छ, मलाई बचाऊ मलाई बचाऊ भनेर, तर कोही आएका छैनन्। उनीहरूले त विचार गर्छन् कहाँ जानु, जसलाई पनि प्रेम छ सज्जन यही लोकमा छ, ऊ गयो उसको लागि वास्तै हुँदैन। त्यही भएर जीवले भन्छ, जीवनमा मेरा सन्तान सन्ततिहरूले पाप कर्म कहिल्यै पनि नगरून् है। रुन्छ ऊ, कराउँछ ऊ। साथमा जानेवाला केही छैन यो संसारबाट। एकजना राजा हुनुहुँदो रहेछ। ध्यान दिनुहोला, जीवनको कथा हो। ती राजाका 4 जना पत्नीहरू रहेछन्। ती राजाले सबैभन्दा धेरै प्रेम आफ्नो पहिलो पत्नीलाई गर्नुहुँदो रहेछ, सबैभन्दा धेरै। खाँदा पनि सँगै, सुत्दा पनि सँगै, हिँड्दा पनि सँगै, कहिल्यै पनि छोड्नु हुँदैन रहेछ। 1 सेकेन्ड पनि साथ छोड्नु हुँदैन रहेछ पहिलो पत्नीलाई। राजाले दोस्रो पत्नीलाई बिहान बेलुका भेट्ने गर्नु हुँदो रहेछ, सुख दुःखका कुराहरू गर्ने गर्नु हुँदो रहेछ। तेस्रो पत्नी जो थिइन्, तेस्रो पत्नीलाई राजाले यदा कदा कहिलेकाहीँ फुर्सद हुँदा 1 महिना, 2 महिना, 3 महिनामा एकचोटि भेट्ने गर्दा रहेछन्।
जो चौथो पत्नी छिन् ती चौथो पत्नीलाई उसले बिर्सिसकेका रहेछन्, वास्तै नगर्ने कहिल्यै पनि। एक दिन एउटा यस्तो मुद्दा परेछ कि राजाले भन्नुभएछ एउटा साथी लिएर आउनु। जहाँ मुद्दा परेको थियो त्यहाँको व्यक्तिले भन्नुभयो, राजन एउटा पत्नीलाई लिएर आऊ है। राजाले कसलाई लाने त भन्दा जसलाई सबैभन्दा धेर प्रेम गरेको छ उहाँलाई भन्नुभएछ, हिँड अदालतमा जानु पर्यो। उसले भनिसिन् म जान्न। त्यस पछाडि राजा निराश भएछन्, जसलाई मैले सबैभन्दा धेरै प्रेम गर्थेँ उसले त सिधै जान्न भने। त्यस पछाडि जसलाई उसले बिहान बेलुका भेट्थे उनलाई भने, तिमी हिँड न त। उनले भनिन्, घरको ढोकाभन्दा टाढा जान्न म। अर्को पत्नीलाई भने, तेस्रो नम्बरको पत्नीलाई उनले भनिन्, जहाँ अदालत छ अदालतको गेटसम्म त जान्छु तर गेटबाट भित्र छिर्दिन। ऊ निराश भएर रुन लागेका थिए। अब के गरौँ, कोही गएनन्। तब चौथो पत्नी आफै आइन् र भनिन्, म जान्छु नि हजुरसँग। जसको चाहिँ वास्तै गर्दैनथे जीवनमा, बिल्कुलै बिर्सि नै सकेका थिए, उनले आएर भनिन्, म जान्छु। वास्तवमा राजा को हुन्? हाम्रो अन्तर हृदयको जुन ईश्वर छ ती राजा हुन्। ध्यान दिनुहोला, ती जुन भित्र आत्मा छ त्यो राजा हो। सबैभन्दा धेरै प्रेम यो शरीरसँग गर्छ। पहिलो पत्नी भनेको को हो? शरीर हो। यो शरीर सधैँ खाँदा बस्दा सुत्दा हामी सँगसँगै कुद्छ। म को हुँ त भन्दाखेरि म ईश्वर हुँ। यो कुरो सम्झिनु होला, म ईश्वर हुँ हुन्छ, मेरो हुन्छ। यो माये कसको? यो मेरो। या यो किताब कसको? यो मेरो हुन्छ। त्यो ब्याग कसको? तपाईँले भन्नुहुन्छ मेरो। त्यो हात कसको? तपाईँले भन्नुहुन्छ मेरो। अनि तपाईँको हात हो, तपाईँको खुट्टा हो, तपाईँको चाहिँ शरीर हो भने तपाईँ चाहिँ को हो त? कहिल्यै सोच्नु भएको छ? जुन कुरा चाहिँ म भन्दा अलग हुन्छ उसलाई मेरो भनिन्छ। यो किताब म भन्दा अलग छ, मेरो भयो। यो हात पनि म भन्दा अलग रहेछ र त यसलाई मेरो हात भनियो, नत्र म हात भनिन्थ्यो होला नि त, होइन? म हो भनेदेखि म हात हुँ भनिन्थ्यो होला, त्यो भनिँदैन। यो त मेरो हात हो। आँखा कसको? मेरो आँखा हो। खुट्टा कसको? मेरो आँखा हो। म चाहिँ को हुँ त भन्दा म नै ईश्वर हुँ। अन्तर हृदयमा जुन ईश्वर अवस्थित छ त्यो म हुँ। ईश्वर अंश जीव अविनाशी, चेतना अमल सहज सुख राशि। ईश्वरको हामी अंश हौँ। त्यसरी हामीले यो लोकमा जन्म लिएर आएका छौँ। हाम्रो यो म हात होइन, मेरो हात हो। यहाँ वर्णन गरिन्छ, राजा हाम्रो अन्तर हृदयमा जुन आत्मा छ, ईश्वर छ, ऊ राजा भयो। उसको पहिलो पत्नी भनेको यो शरीर हो। यो शरीरसँग उसले धेरै प्रेम गर्छ। यसलाई राम्रो बनाउनको लागि जिन्दगीभरि मेहनत गर्छ, तर यसलाई कहिल्यै राम्रो बनाउन सक्दैन सज्जन। एक दिन यस्तो आउँछ कि गाला पक्रिएर तान्ने हो भने यो आश्रमदेखि देवघाट धामसम्म पुग्छ, चाउरी पर्छ। यो शरीरको धर्म हो सज्जन। पहिलो पत्नीलाई जाउँ भन्दा जाँदैन, अब उसले दोस्रो पत्नीलाई भन्छ। ध्यान दिएर सुन्नुहोला, यो जीवको, हृदयको, ईश्वरको पहिलो पत्नी भनेको शरीर हो। र जुन अदालतको कुरो गरेँ मैले, त्यो अदालतको विशेष व्यक्ति भनेको यमराज हुन्। उनले भन्छन्, अब तिमीले आउनुपर्छ, एउटा पत्नीलाई लिएर आऊ। उसले के भन्छ भन्दा, हुन्छ म कसैलाई लिएर आउँछु। शरीरलाई भन्छ, मसँग हिँड। शरीर मान्दैन, म जाँदै जान्न। शरीर जान्छ त? जाँदैन। यहाँ एकदम धडामसँग लड्छ। जसलाई हामीले सबैभन्दा धेर प्रेम गरेका थियौँ त्यो शरीर हाम्रो साथमा गएन। पीडा कसले भोगो? सूक्ष्म शरीरले भोग्छ। अघि हजुर हामीले सुन्यौँ नि, हाम्रो साथमा यो शरीर गएको हुँदैन। यो शरीर त स्थूल शरीर हो। यसले भन्छ म जाँदै जान्न, जाँदैन पनि। त्यस पछाडि त्यो राजाले अर्को पत्नीलाई भनेको थियो। अर्को पत्नी को हुन् त भन्दा पत्नी या पतिदेव। यो अर्को पत्नी हो, आफ्नै पत्नी। पत्नीलाई जब भन्छ हिँड्छौ त तिमी, उसले भन्छन् म घरको ढोका भन्दा उता जाँदिनँ, ढोकासम्म मात्रै जान्छन् ती पनि। जब फेरि भन्छ
तिमी त जान्छौ होला नि मसँग, आफन्तजन इष्टमित्र जो महिना दिन 15 दिनमा भेट हुन्थे, तिनीहरूले भन्छन् घाटसम्म मात्रै जान्छौँ हामी। ढोकासम्म भनौँ नि त, अदालतको ढोकासम्म, घाटसम्म मात्रै जान्छौँ। तर जो पत्नीको उसले ख्याल गरेको थिएन, जसको उसले जीवनमा वास्ता गरेको थिएन, त्यो भनेको हामीले गरेको कर्म हो, धर्म हो र पाप हो। उसले के भनिन् भने म जान्छु, गएको पनि छ साथमा। हामीले गरेको कर्मको अनुसार हामीले दण्ड भोग्ने हो। त्यस कारणले गर्दा जीवनमा कहिल्यै पनि नराम्रो कर्म हामीबाट नहोस् भनेर हामीले सोचिरहनुपर्छ। भगवान नारायण भन्नुहुन्छ, यदि जीवले जन्म लिएर आखिरी सन्तान सृष्टि गर्नैमा आफ्नो समयलाई व्यतीत गर्छ भनेदेखि, सारा जीवन लालन पालनको लागि नै व्यतीत गर्छ भनेदेखि, हे गरुड, त्यो व्यक्तिले यो यमराजको दण्डलाई अवश्य भोग्नुपर्छ। उसले यो दुःख, यो कष्टबाट केही गरी पनि बच्न सक्दैन भनेर वर्णन गर्नुभयो। जब ऊ अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जान्छ, जब 7औं महिना सुरु हुन्छ, अब बैतरणी नदी पुग्छ जीव 6 महिनामा। हिजो पनि मैले निवेदन गरेँ हजुरहरू सामु, व्यक्तिको मृत्यु भएको छ भने, सकिन्छ भने वर्ष दिनमा वर्षै दिन केही चिज पानी भए पनि दान गर्ने, सकिँदैन भने 12 महिनामा 24वटा जुन उसको तिथि पर्छ, त्यो तिथिको दिन ब्राह्मणलाई भोजन गराउने। यदि त्यो सकिँदैन भने 12 महिनामा 12 दिन उसको तिथिको दिनमा केही खुवाउने। यदि त्यो सकिँदैन भने 12 महिनामा जुन तिथि पर्छ, त्यो तिथिको दिन ब्राह्मणलाई बोलाएर तिल हालेर पानी पिलाउने। यदि त्यो पनि सकिँदैन भने सूर्यनारायण भगवानलाई तिथिको दिन प्रणाम गरेर भन्ने, हे सूर्यनारायण भगवान, हजुरले मेरा पितृहरूलाई तृप्त बनाइदिनुहोस् भनेर। बोलो नारायण भगवानको। कर्मको साक्षी छन् सूर्यनारायण भगवान, कर्मका साक्षी छन् चन्द्रदेव। हामीले जुन कर्म गरेका छौँ त्यो कर्मको फल त हामीले जीवनमा भोग्नै पर्छ। कर्मको फलबाट कोही पनि बाँच्न सक्दैन। आजसम्म कोही बाँचेकै छैन। जस्तो सुकै जीव भए पनि उसले कर्मको फललाई भोगी नै रहेको हुन्छ। भगवान नारायण भन्नुहुन्छ, जब उसको 6 महिना व्यतीत हुन्छ, 7औं महिना लागेपछि 7 महिनामा जुन पिण्ड दिइन्छ, त्यो पिण्ड उसले भक्षण गरेर यात्रामा निस्कन्छ। जब ऊ यात्रामा निस्कन्छ अझै कष्ट प्राप्त गर्छ। अझै उसलाई के लाग्छ भने मेरो पति, मेरो पुत्रहरू मसँगै छन् होला भन्छ। उसले मलाई बचाऊ भनेर पुत्रलाई भन्छ, पत्नीलाई भन्छ, बार बार रुँदै, बार बार कराउँदै उसले निवेदन गर्छ। तर सज्जन कसैले पनि उसलाई बचाउँदैनन्। ऊ बैतरणी नदी पार भयो। बैतरणी नदी पार भएर 7 महिनाको यात्रामा निस्क्यो। तस्मिन् पूरवरे रम्ये प्रेतानां च गणो महान्, पुष्पभद्रा नदी तत्र न्यग्रोध प्रियदर्शन।